बिजेपीकै साथीहरू हाम्रो साथमा छ त्यस्तो भन्दैछ हजुर त्यो एक्चुली गर्नुपर्छ. अब हामीले यो रुमभित्र गर्नुपर्ने काम गर्दैछौँ, रुमदेखि बाहिर धेरै काम छ, त्यो अब गर्नुपर्छ. Thank you.
दिन्छ मलाई दाजु, जुन उद्देश्य अनि जुन विचार लिएर तपाईँ आज एभिजेलका जो जनरल सेक्रेटरीले राख्नुभएको जुन अमरण अनसन छ यहाँनिर आउनुभएको छ है, विशेष के विचारधारा लिएर आउनुभएको छ बताइदिनुहोस् न। मेन कुरो चाहिँ के हो भने अब पोलिटिक्स आफ्नो जग्गा जग्गामा छ है। यो अहिले यो जुन प्रकारको आमरण अनसनको जुन एउटा हाम्रो गोर्खालिगको हाम्रो भाइ है उहाँको 23-20 शर्माकोबाट जुन प्रकारले उहाँले एउटा निर्णय लिनुभयो, अनि हामीले सबैभन्दा मेन कुरो चाहिँ के भने एउटा मानवताको नातामा पनि सबैभन्दा उसको ज्यानसँग चाहिँ अब कसैले पनि खेलवाड गर्नु हुँदैन, किनभने जुन प्रकारले उहाँले एउटा भिजन राखेर अघि उहाँले अनसनमा बस्नुभएको छ त्यो एकदमै पहाडको हित र आकाङ्क्षाको निम्ति त्यो सराहनीय छ। यसैको लागि नै आज हामीले यसलाई पोलिटिक्सदेखि माथि उठेर आज हामी यहाँ उहाँलाई एउटा हामी छौँ है तपाईँसँग अघि जुन प्रकारले आज पहाडको राजनीतिकमा धेरैभन्दा धेरै विभिन्न ठुला बडा नेताहरूले खेलवाड गर्छ यो चिज एकदमै आजसम्म प्रश्न चिन उभिएर बसेका थिए तर प्र्याक्टिकल आज भएका थिएनन्, यो चिज आज हुँदैछन्। यो चिजमा आज जुन प्रकारले आमरण अनसन बसेका छन् र यो आमरण अनसनमा कुनै प्रकारको घटना पनि हुनसक्छन्, कुनै प्रकारको ठुलो विषय पनि हुनसक्छन्, त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदमै हामीले ज्यानमालको नोक्सान नहोस् किनभने हामी चाहन्छौँ आज जुन प्रकारले उहाँले एउटा काम गरिरहनु भएको छ र यो चिजलाई चाहिँ अब सबै हामी मिलेर चाहिँ है आज बिजेपी होस् अनि राजु विष्टको जुन एउटा विषय छन् त्यो माथि एउटा प्रश्न चिनो भएका छन्, यो प्र्याक्टिकली यो हुनुपर्ने विषय नै हो र यसलाई एकदमै हामी सपोर्ट गर्छौँ र यति हो उहाँको ज्यानमाल चाहिँ एकदमै हामी खति भएको हेर्न चाहँदैनौँ र उहाँसँग हामी साथ छौँ। यसैको लागि आज उहाँसँग हामी एसपी शर्मासँग भेटघाट गर्न आएका हौँ। दाजु, यो साथ जुन चाहिँ साथको कुरा गर्नुभयो नि है, र भेटको भेट भेट्नुको लागि विभिन्न राजनीतिक दलहरू पनि आइरहेको छ, संस्था पनि आउनु भइरहेको छ है, तर यो जुन चाहिँ साथ छ यो साथ आज यहीँसम्म मात्रै सीमित हुन्छ कि भोलि गएर यसले उग्र रूप लिएर सडकमा ओर्ल्यो भने सडकमासम्म पनि तपाईँहरूको साथ रहन्छ? हेर्नुहोस्, एउटा कुरो के हो भने साथ भन्ने कुरो चाहिँ हेर्नुहोस् मन सफा हुनुपर्छ भने आज हामी आयौँ, तर यो आज यो भित्र मात्र खदाले मात्र होइन साथ होइन, भोलिको दिन कुनै पनि यो विषयले कुनै पनि रूप लिन्छ भने त्यसमा हामी साथमा हुन्छौँ, बुझ्यो नि, हामी साथमा रहेका हुन्छौँ किनभने यो चिज एकदमै पहाडको निम्ति नै हो अनि आजसम्म पहाडको लागि खेलवाड गरेका नेताहरूले यसको लागि यो चाहिँ लेसनको रूपमा सिक्नपर्छ जान्नपर्छ, त्यसैको लागि हामी साथ दिन्छौँ। कतिपय गठबन्धन दलका राजनीतिक नेतृत्वगणहरूले उहाँको अनसनलाई साथै उहाँलाई यो एउटा ढोङ साथै उहाँलाई मूर्ख होइन यो एउटा बिजेपीलाई डङ्गाउने खेल मात्रै हो भन्ने आरोप प्रत्यारोप लगाउनु भइरहेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यो सबै कुरो हेर्नुहोस् गलत हो, मानिसले आफ्नो ज्यानमालको नोक्सान गरेर आज आमरण अनसन बस्दैछन् हगि, अनि यो चिजलाई चाहिँ ढङ हो भन्ने चाहिँ साह्रो उचित होइन। जसले चाहिँ पोलिटिक्समा आफ्नो फाइदा लिन्छन् त्यसले चाहिँ भन्न सक्छन्, तर जसले चाहिँ एकदमै सामाजिक दृष्टिकोणमा मानिसलाई माया गरेर अगाडि बस्छन् त्यसले चाहिँ माया गरेर आज सपोर्ट गरेकै हुन्छन्। बिजेपी भाइ, अब बिजेपीको कुरै नगरौँ भाइ, बिजेपीको अब साथ दिएर पनि बेपत्ता बनायौँ हामीलाई, अब के भन्नु, अब अरू त कुरै छैन नि भाइ, र त्यसैको लागि आज त्यही विषय पनि त हो, त्यही विषयमा त पहाडलाई बेपत्ता बनायो, त्यसको लागि यो बेपत्ता नहोस् अब खोजी गर्नुपर्छ भन्ने विषय यही विषयमा, यसले गर्दा त हामी एक हुनु जरुरी छ नि।
जस्तो उहाँले गर्नुभएको अनसन है यतिको दिन भइसक्यो, उहाँको स्थिति गम्भीर बन्दै गइरहेको छ र अहिलेसम्म न गठबन्धन बोलेको गठबन्धनका नेतृत्वहरू बोलेको छ, न त राज्य विष्ट न त बिजेपी सरकार नै बोलेको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो चाहिँ के हो भने अब उहाँहरूको राजनीति गर्ने यो बानी नै यस्तो प्रकारको छ क्या त, यिनीहरूको बानी नै हो यसो, किन कसैलाई भुपारेर कसैलाई के अरे सडकमा गोली ठोकाएर राजनीति गर्ने हो, किन हामी 2007 2019 त हामीले उनीहरूलाई सपोर्ट गरेर गोली खाएको हो नि, गोली पाएको नि हामीले, बुझ्यो नि? यो चिज चाहिँ अब गठबन्धन हुँदाखेरि भएको र यही चिजलाई चाहिँ आज हामी नहोस् भन्छौँ। एकैजना आज आमरण अनसन बस्दै भाइ, उसको ज्यानमालको कसै नोक्सान नहोस्, यसको लागि हामी पनि हाम्रो तरिकाले गभर्मेन्टलाई भन्नुपर्ने गर्नुपर्ने अथवा कुनै पनि रेली निकाल्नुपर्ने के गर्नु, त्यो हाम्रो आउने दिनको प्रोग्रामहरू गर्छौँ। भोलि हुने बैठकमा सर्वदलीय बैठकमा तपाईँहरूको पार्टीबाट समावेश हुन्छ? हाम्रो हेर्नुहोस् भोलि यहाँनिर जब उहाँहरूले राख्दैछ भने मेरो प्रतिनिधि जान्छ नि, किन जान्दैन, नजाने कुरा छैन, होइन मेरो प्रतिनिधि जान्छ अघि म पठाएकै हुन्छु नि, आज मेरो होल मेम्बरहरूलाई पनि म पठाउँदैछु, किनभने प्रत्येक जग्गा जग्गाबाट गएर उहाँलाई भेट्नु भनेर उहाँलाई खदा लगाउनु भनेर मैले भनिसकेको छु, आदेश दिइसकेको छु, भने आउँछ नि। दाजु, यो पहाडको जति पनि गोर्खाले भोगिरहेको समस्याहरू छ नि है, अहिले चलिरहेको छ राजनीतिक जुन चाहिँ यो समाधानको कुरोहरू चलिरहेको छ, यो कस्तो प्रकारले होला? किनभने हामीले देखिरहेको छौँ, जनताले पनि अहिले त्यो मनन चिन्तन गर्नु भइरहेको छ, यो पहाडमा प्रायः जसो राजनीतिक दलहरूले त्यो राजनीति गरेर एउटा कमाइ खाने भाँडो मात्र बनाइरहेको जस्तो एउटा प्रथा चलिरहेको छ है, र यो न्याय कस्तो प्रकारले पाउला यो पनि अलिक यो माथि म टिप्पणी गर्न चाहदिनँ। आज म भाइ एसपी शर्माको जुन आमरण अनसनको भिजनलाई लिएर आएको त्यसलाई सपोर्ट गर्न आएको अघि यो बातको कुरा हो। अहिले घरि चाहिँ हामीले जसै गरेर भए पनि उहाँले जुन प्रकारको जुन भिजन लिएर गरेको छ यसलाई सपोर्ट गर्नुपर्छ अनि यसलाई सक्सेस गर्नुपर्छ, यही आधारमा हामी उहाँको सँग साथ छौँ। थ्याङ्क यू, धन्यवाद, नमस्कार, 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 थ्याङ्क यू, नमस्कार।